आज चाहिँ हामी पाना एकाडेमी अन्तर्गत मैले आज दिएको क्वेसनको चाहिँ हामी एन्सर दिन गइरहेका छौँ, गर्न गइरहेका छौँ। ल सुरु गरौँ। Which physiographic region of Nepal most vulnerable to debris flow and the flash flood, primarily due to the fragile geology and intense monsoon condition? ले गर्दाखेरि ड्यू टु द इन्टेन्स मनसुन कन्डिसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि चुरे रिजनमा चाहिँ विच फिजियोग्राफिक रिजन अफ नेपाल इज मस्ट भल्नरेबल टु डेब्रिज फ्लो एन्ड फ्ल्यास फ्लड, प्राइमरी ड्यू टु द फ्रगाइल जियोलोजी एन्ड इन्टेन्स मनसुन कन्सन्ट्रेसनले गर्दाखेरि चुरे रिजन। विच फिजियोग्राफिक रिजन अफ नेपाल इज मस्ट भल्नरेबल टु डेब्रिज फ्लो एन्ड फ्ल्यास फ्लोड, प्राइमरली ड्यू टु द फ्रगाइल जियोलोजी एन्ड इन्टेन्स मनसुन कन्सन्ट्रेसन भनेको चुरे रिजन। द डेमोग्राफिक transition currently observed in Nepal mostly strongly characterized by केले गर्दाखेरि भएको छ declining fertility with increasing labor migration, declining fertility with increasing labor migration. Which natural resources of the Nepal has highest theoretical potential but comparatively low economic utilization भनेको hydropower. Which natural resources of the Nepal has the highest theoretical potential but comparatively low economic utilization भनेको hydropower. In trans-Himalayan region of Nepal, livelihood adaptation is primarily constrained by केले गर्दा गरिन्छ short growing season र REDT ले गर्दाखेरि। In trans-Himalayan region of Nepal, livelihood adaptation is primarily constrained by short growing season र REDT ले गर्दाखेरि हुन्छ। Which event directly weakened the Rana oligarchy before the political change of 2007 विक्रम सम्वत? Which event directly weakened the Rana oligarchy? राणा ओलिग्रेसीलाई चाहिँ कुन इभेन्टले चाहिँ अलिक कमजोर बनाएको थियो 2007 को पोलिटिकल चेन्ज हुनुभन्दा पहिले भन्दाखेरि पार्टिसिपेसन अफ द नेपाली युथ इन वर्ल्ड वार सेकेन्डमा। द करेन्ट पिरियोडिक प्लान अफ नेपाल प्रिमिनरली इम्फेसाइज विच स्ट्रक्चरल ट्रान्सफर्मेसन? करेन्ट पिरियोडिक प्लानको नेपालले चाहिँ कुन स्ट्रक्चरल ट्रान्सफर्मेसनलाई गरेको छ? प्राइमरली प्रोडक्सन ओरिएन्टेड इम्प्लोइमेन्ट एन्ड सेन्टर इकोनोमीलाई चाहिँ अलिक बढी ध्यानमा राखेको छ। नेपाल्स कमिटेड टु द नेट zero carbon emission is particularly challenged because of increase of transport and urban energy demand हो कि हाई होइन increasing the transport and urban electric डिमान्डले गर्दा हो। 8 नम्बर which ecosystem of Nepal is considered most sensitive to the climate change induced which of specific migration? अपवार्ड स्पेसिफिक माइग्रेसन भनेको के हुन्छ भने अल्पाइनले गर्दाखेरि अल्पाइन। विच इकोसिस्टम इन नेपाल इज कन्सिडर द मोस्ट सेन्सिटिभ टु द क्लाइमेट चेन्ज इन्ड्युस्ड अपवार्ड स्पेसिस माइग्रेसन भनेको केले गर्दाखेरि अल्पाइन इकोसिस्टमले गर्दा। द प्रिन्सिपल अफ द कमन बट डिफ्रेन्सिएटेड रेस्पोन्सिबिलिटी इज मेनली एसोसिएट विथ the principle of common but differentiated responsibilities mainly associated with the global climate governance. Which organ of the UNA has permanent member of veto power? Veto power भनेको Security Council. Which organ of the UNA has the permanent member with the veto power भनेको Security Council. Nepal strategic interest in the BIMSTEC is mostly closely related to मिलिटरी एलायन्स फर्मेसनले कि करेन्सी इन्टिग्रेसनले कि रिजनल कनेक्टिभिटी बियोन्ड सार्क स्ट्याग्नेसन कि बोर्डर एक्सपेन्सनले। स्ट्राटेजिक इन्ट्रेस्ट इन बिमस्टिक भनेको रिजनल कनेक्टिभिटी बियोन्ड सार्क स्ट्याग्नेसन हो। एकोर्डिङ टु द कन्स्टिट्युसन अफ नेपाल इज डिफाइन्ड फन्डामेन्टली एज फेडरल डेमोक्रेटिक रिपब्लिकन स्टेट। Which schedules of the constitution of Nepal exclusive the power of local governance भनेको स्केड्युल कति? स्केड्युल 8 मा छ लोकल गभर्नेन्सको पावर भनेको। अन्डर नेपाल फेडरल स्ट्रक्चर कन्करेन्ट पावर आर एक्सरसाइज थ्रु प्रेसिडेन्सियलले हो कि जुडिकलले हो कि कन्स्टिट्युसनल डिस्ट्रिब्युसन अमङ द मल्टिलेभलले हो। अन्डर द सिभिल सर्भिस रेगुलेसन पोलिटिकल न्युट्रालिटी प्राइमरली इन्टेन्डेड टु इन्स्योर मिनिस्ट्रियल कन्ट्रोल हो कि इम्पार्सियल एडमिनिस्ट्रेसन हो कि पार्टी रिप्रेजेन्टेसन इन ब्युरोक्रेसी हो कि इम्पार्सियल एडमिनिस्ट्रेटिभ फङ्सनिङ हो कि इलेक्सन क्याम्पेनिङ राइट हो कि
मिनिस्टेरियल कन्ट्रोल ओभर इम्प्लोय हो। Impartial administrative function under the Civil Service Regulation, political neutrality primarily intended to impartial administrative functioning हुनुपर्छ। द पब्लिक सर्भिस चार्टर मेनली स्ट्रेन्थेन के गर्छ पार्लियामेन्ट्री सल्भेरिनिटी भन्दा पनि एकाउन्टेबिलिटी इन सर्भिस डेलिभरी पब्लिक पोलिसी इज डिफर फ्रम द अर्डिनरी गभर्नमेन्ट बिकज पब्लिक पोलिसी एप्लाइड ओन्ली टु द मिनिस्ट्री हुन्छ कि रिफ्लेक्ट लङ टर्म स्टेट एक्सन हुन्छ कि इज अलवेज इकोनोमिक इन नेचर हुन्छ कि रिफ्लेक्ट लङ टर्म स्टेट एक्सन एन्ड इन्टेन्ट हुने भयो। रिफ्लेक्ट लङ टर्म स्टेट एक्सन एन्ड इन्टेन्ट पब्लिक पोलिसी डिफर फ्रम अर्डिनरी गभर्नमेन्ट बिकज पब्लिक पोलिसी रिफ्लेक्ट लङ टर्म स्टेट एन्ड एक्सन एन्ड इन्टेन्ट इन म्यानेजमेन्ट थ्योरी कोअर्डिनेसन इज बेस्ट अन्डरस्टुडेड integration of organization effort towards the common objectives integration of organization efforts towards common objective भनेको चाहिँ म्यानेजमेन्ट थ्योरीले भन्छ। which budgeting approach states as zero based and justify all the expenditure approach भनेको zero based budgeting in Nepal governance accounting system irregular expenditure is primarily referred to expenditure that violate the financial procedure or legal provision that violates the financial procedure and legal provision त्यस पछाडि अर्को छ नेपाल अफिसियली बिकम द फेडरल डेमोक्रेटिक रिपब्लिक कहिले 2065 साल 2 महिना 15 गते 2065 साल 2 महिना 15 गते नेपाल अफिसियली बिकम द फेडरल डेमोक्रेटिक रिपब्लिक अन 2065 साल 2 महिना 15 गते द कन्स्टिट्युसन अफ नेपाल प्रोक्लेमेटेड अन 2072 साल असोज 3 गते नेपालको संविधान 2072 द कन्स्टिट्युसन अफ नेपाल एज प्रोमुलेटेड अन 2072 असोज 3 Which province currently contributed the highest share to the Nepal GDP? बागमती प्रोभिन्सले चाहिँ नेपालको जिडिपीमा हाइएस्ट रोल खेलिरहेको छ। Which province currently contribute the highest share to the Nepal GDP? बागमती प्रोभिन्स। नेपाल raising the urban air pollution mostly strongly associated with केले गर्दाखेरि vehicular emission and unmanaged urbanization ले गर्दा The recent increase in youth migration from the Nepal mainly reflect के देखाउँछ limited domestic employment opportunity देखाउँछ Find the missing number in the series 3 बाट 7 7 बाट 25 25 बाट 121 भनेपछि 3 बाट 3 दुनी 6 प्लस 1 ले 7 7 दुनी 7 त्यहाँ 21 प्लस 4 ले 25 25 फेरि 25 चौको 125 प्लस 100 प्लस 9 भने 121 अनि त्यस पछाडि यसलाई हेरौँ फ्याक्टोरियलको प्याटर्न रहेछ 2 फ्याक्टोरियल प्लस 1 भनेको 3 भयो फेरि 3 फ्याक्टोरियल प्लस 1 3 2 जा 6 प्लस 1 7 4 फ्याक्टोरियल प्लस 1 4 चौको 4 त्यहाँ 12 दुनी 24 प्लस 1 25 5 फ्याक्टोरियल प्लस 1 5 चौको 20 5 चौको 20 त्यहाँ 60 दुनी 120 प्लस 1 121 अब 6 फ्याक्टोरियल प्लस 1 6 छका 36 36 पञ्चे 6 पञ्चे 30 30 चौको 120 120 दुनी 5 फ्याक्टोरियल भनेको 5 चौको 20 त्यहाँ 60 दुनी 120 प्लस 121 6 फ्याक्टोरियल 6 पञ्चे 30 6 पञ्चे 30 30 चौको 120 120 120 त्यहाँ 660 660 720 भनेपछि 721 भनेको 2 फ्याक्टोरियल प्लस 1 भनेको 3 भयो अनि 3 फ्याक्टोरियल प्लस 1 भनेको 3 2 जा 6 प्लस 1 7 भयो अनि 4 फ्याक्टोरियल प्लस 1 4 3 जा 12 प्लस 2 24 प्लस 1 25 भयो 5 फ्याक्टोरियल भनेको 5 चौको 20 20 त्यहाँ 60 दुनी 120 भनेको 121 भयो त्यस पछाडि 6 फ्याक्टोरियल प्लस 1 6 फ्याक्टोरियल भनेको 120 छका 720 720 प्लस 1 ले कति भयो 721 721 721 भयो 721 भयो If the mango is coded as the NZOHF then the peach is coded भनेको छ अब यहाँ चाहिँ म्याङ्गो भनेको NZOHF हुन्छ M भनेको 13 O भनेको 15 N भनेको 14 G भनेको 7 O भनेको 15
एन भनेको 14, जे भनेको जेठ भनेको 26, ओ भनेको 15, एच भनेको 8 अनि एफ भनेको 6 भनेपछि पिच भनेको पी भनेको क्यू हुने भयो, एकले बढ्ने भयो। अनि फेरि ए भनेको बी हुने भयो अनि एफसिडिएफजी एच भनेको आयो भनेपछि क्युबिआई भनेको कहाँ छ क्युबिआई। सी भनेको डी हुने भयो 1 नम्बर, त्यही भएर म्याङ्गोको एनजेडओएचएफ हुन्छ भने पिएसिएच पिचको क्युएफबिडिआई हुने भयो। All mathematicians are intelligent. Some intelligent peoples are absent-minded. No absent-minded person is disciplined. Therefore भनेर भनेको छ। यसलाई हेरौँ है त। क्वेसनले के भनेको छ भने some mathematicians are disciplined होइन, all mathematicians are intelligent, सबै म्याथमेटिसियन इन्टेलिजेन्ट छन् अरे। सोम इन्टेलिजेन्ट भनेको एब्सेन्ट माइन्डेड, सोम इन्टेलिजेन्ट भनेको एब्सेन्ट माइन्डेड, नो एब्सेन्ट माइन्डेड भनेको डिसिप्लिन, नो एब्सेन्ट डिसिप्लिन। सिन्स एब्सेन्ट माइन्डेड पिपल आर नट डिसिप्लिन, सिन्स एब्सेन्ट माइन्डेड पिपल आर नट डिसिप्लिन एन्ड सोम इन्टेलिजेन्ट पिपल्स आर एब्सेन्ट माइन्डेड, इट फलो द्याट के भन्छ भने सोम इन्टेलिजेन्ट पिपल आर नट डिसिप्लिन, सोम इन्टेलिजेन्ट पिपल आर नट डिसिप्लिन, सोम इन्टेलिजेन्ट पिपल आर नट डिसिप्लिन। यसले के भन्ने भयो सोम इन्टेलिजेन्ट पिपल आर नट डिसिप्लिन्ड, सोम इन्टेलिजेन्ट पिपल आर नट डिसिप्लिन्ड। त्यस पछाडि आएको छ नो पोलिटिसियन इज अनेस्ट, सोम लिडर आर पोलिटिसियन, अल पोलिटिसियन आर इन्फ्लुएन्सल, विच कन्क्लुजन मस्ट बी ट्रु भनेर भनेको छ। के भन्नु अरे भन्दाखेरि नो पोलिटिसियन इज अनेस्ट, पोलिटिसियन भनेको नो पोलिटिसियन भनेको अनेस्ट, सोम लिडर आर पोलिटिसियन, सोम लिडर आर पोलिटिसियन, अल पोलिटिसियन आर इन्फ्लुएन्सर भनेपछि सोम लिडर आर पोलिटिसियन एन्ड अल पोलिटिसियन आर इन्फ्लुएन्सर, दोज लिडर हु आर पोलिटिसियन मस्ट बी इन्फ्लुएन्सर भनेपछि सोम लिडर आर इन्फ्लुएन्सर, सोम लिडर आर इन्फ्लुएन्सर, सोम लिडर आर इन्फ्लुएन्सर, सोम लिडर आर इन्फ्लुएन्सर, सोम लिडर आर इन्फ्लुएन्सर हुन्छ। अ पर्सन वर्क 20% फास्टर देन द अनदर पर्सन, द स्लोवर पर्सन टेक 24 मिनट लाग्छ भने अर्कोलाई कति लाग्छ छिटो हुन्छ भनेपछि 30/20 भनेपछि कति भयो 30/1.2 गर्नु पर्यो, 30 भनेपछि 12, 300/12 भनेको 12 दुनी 24 अनि 60 भनेको छ 12 चौको 48, 12 पनि 60 भनेपछि कति 25 मिनट, 25 मिनट। पाइप ए फिल द ट्याङ्क 20 आवर अनि पाइप फी चाहिँ 30 आवर्समा लाग्दो रहेछ अनि लिक्ड इन्टु फुल ट्याङ्क भनेको 60 भनेपछि एबिसी लेख्ने, एउटालाई 20 लाग्यो अर्कोलाई 30 लाग्यो अनि सकिनलाई 60 भने तिनवटा एलसिएम लिने अनि 20 त्यहाँ 60 3 भयो अनि 30ले 6लाई 2 भयो अनि 1 भयो। अब 3 + 2 - 1 गर्नु पर्यो नि त, 3 2ले 5 - 4 भनेपछि टोटल 60/4 भनेको कति भयो 4 भनेको 60/4 भनेको 15 चौको 60 भनेपछि कति 15 आवर्स लाग्ने रहेछ। हाउ मेनी टाइम्स डज डिजिट 5 एपियर फ्रम 1 to 500, 1 to 500मा चाहिँ कति पटक चाहिँ के चाहिन्छ भन्दाखेरि त्यो डिजिट चाहिन्छ भनेको छ 1 देखि 500 भनेको 1 देखि हाउ मेनी टाइम्स डज डिजिट 5 एपियर फ्रम 1 to 500, 1 बाट 100 पुग्न कति लाग्छ 1 बाट 100 पुग्दा 5 कतिचोटि आउँछ 50 देखि 60 सम्म 11 वटा हुन्छन्, अरूमा 10 भनेपछि 21, 24 मिनट भनेपछि 5 वटा 0 देखि 500 भनेपछि 1 देखि 100 सम्म कतिवटा हुन्छन् भन्दाखेरि 5 होइन, 1 देखि 100 सम्म 5 मा एउटा 15 मा अर्को 25 मा अर्को गर्दा गर्दै कति 10 वटा हुने भए अनि फेरि उता पनि 10 भनेपछि त्यो 50 देखि
50 देखि 60 को बिचमा पनि 10 वटा भनेपछि 20 वटा 20 वटा अनि फेरि 500 भनेपछि 20 वटा एकदेखि 120 वटा अनि 20 5 100 20 5 100 वटा जम्मा कति वटा हुने रहेछन् त 200 वटा हुने रहेछन् फेरि 150 देखि 55 20 20 इन्टु 8 चोटि आउने भयो नि त 20 इन्टु 8 भनेको 200 वटा त्यस पछाडि अर्को छ 1 0 बाट 1 1 बाट 4 4 बाट 15 15 बाट 64 भने कति आउँछ 0 इन्टु 1 प्लस 1 गरेको छ सुरुमा 0 0 इन्टु 1 आयो अर्कोमा छ 0 इन्टु 2 इन्टु 0 सरी 1 इन्टु 2 प्लस 2 गरेको छ 4 प्लस 1 ले 5 त्यस पछाडि 1 इन्टु सरी अर्को छ 4 इन्टु 3 प्लस 3 4 3 12 प्लस 3 भनेपछि अब 15 इन्टु 3 15 इन्टु 4 भनेको 60 इन्टु 4 अब 64 इन्टु 5 प्लस 5 गर्नु पर्यो 64 इन्टु 5 भनेको 320 प्लस 5 भनेको 325 फाइन्ड द नेक्स्ट नम्बर 3 देखि 7 7 देखि 15 3 दुनी 6 प्लस 1 7 7 दुनी 14 प्लस 1 15 15 दुनी 30 प्लस 1 31 31 दुनी 62 प्लस 1 63 63 दुनी 126 प्लस 1 127 A can do our 15 days and B in 20 days A र B भनेको 15 र 20 भयो अरे डे टुगेदर अन 7000 भनेपछि A र B को एलसियम भनेको कति हुन्छ भन्दाखेरि 60 हुन्छ भनेपछि अर्को के हुन्छ 15 त्यहाँ 45 15 को 60 4 भयो यता 20 त्यहाँ 60 4 3 ले 7 4 र 3 ले 7 भनेपछि अब 3 भनेपछि 7x = 7000 लेख्न सक्यो 3x छ नि त 7000 मा 3x भनेपछि 3 इन्टु 1000 गरे भने 3000 रुपैयाँ चाहिँ B को चाहिँ 3000 हुँदो रहेछ अ क्लक स्ट्राइक 6 इन 10 सेकेन्ड भनेपछि हाउ लङ इट विल स्ट्राइक इन 11 यो त अब इजी भइहाल्यो हाम्रो 5 वटा इन्टरभल 6 अ क्लक स्ट्राइक 6 इन 10 सेकेन्ड अ क्लक स्ट्राइक 6 भनेको 5 इन्टरभल 10 सेकेन्ड 1 इन्टरभलमा कति हुन सक्यो 10 डिभाइडेड 2 भनेको 2 सेकेन्ड हाउ लङ इट विल टेक टु स्ट्राइक 11 11 हुनको लागि 10 वटा इन्टरभलमा कति हुनुपर्छ 10 इन्टु 2 भनेको 20 सेकेन्ड 20 सेकेन्ड 20 सेकेन्ड हुँदो रहेछ अ क्लक स्ट्राइक 6 इन 10 सेकेन्ड भनेको 6 स्ट्राइक भनेको कति इन्टरभल 5 इन्टरभलमा 10 सेकेन्ड भनेपछि 5 इन्टु हाउ मच विल टेक टु स्ट्राइक 11 स्ट्राइक 11 भनेको 10 वटा इन्टरभल हो भनेपछि 5 मा 10 सेकेन्ड भनेपछि 5 मा 10 सेकेन्ड भनेपछि 2 1 बराबर 1 इन्टरभल 2 सेकेन्ड अनि यहाँ 10 वटा इन्टरभल 10 दुनी 20 सेकेन्ड हुने भयो 20 सेकेन्ड चाहिँ 20 सेकेन्ड हुने भयो अ ट्रेन क्रस द पोल 12 सेकेन्ड एन्ड द प्लेटफर्म डबल टु द लेन्थ 36 सेकेन्ड एन्ड द क्रस अफ द प्लेटफर्म इक्वल टु द ट्रेन लेन्थ भनेको चाहिँ 12 गर्नु पर्यो क्रस द पोल इन द 12 सेकेन्ड चाहिँ 12 दुनी 24 सेकेन्ड द रेडियस अफ द स्पेयर इज इन्क्रिज बाई 10 द भोल्युम इज इन्क्रिज बाई भनेको छ फर्मुला भनेको पाई आर क्युब हुन्छ भनेपछि अब आर क्युब भनेपछि 10% 1.1 इन्टु 1.1 इन्टु 1.1 गर्दाखेरि 121 भनेपछि 133 हुने भयो भनेपछि 1.33 सुरुको भनेको कति 0.33% भनेको 33.1% हुने भयो हाउ मेनी टाइम्स डज डिजिज 1 एपियर फ्रम 1 देखि 1000 1 देखि 1000 सम्म 1 चाहिँ कतिचोटि आउँछ अरे 1 देखि 1000 सम्म 1 देखि 100 सम्म कतिचोटि आउँछ 11 12 13 14 भनेपछि त्यहाँ 10 20 चोटि आउँछ अनि 20 चोटि भनेपछि 20 गुणा 10 भनेपछि 200 अनि 100 देखि 101 102 गर्दा गर्दा त्यहाँको अरु 100 300 अनि 1000 को पनि त 100 301 वटा आउने रहेछ 301 वटा
विच पेयर इज डिफ्रेन्ट फ्रम द अदर भनेको छ न्युटनको फोर्स, भोल्टको पोटेन्सियल डिफ्रेन्ट, पास्कलको इनर्जी, ओमको रेजिस्टेन्समा पास्कलको इनर्जी होइन प्रेसर हुनुपर्ने हो, त्यही भएर। विच अफ द वर्ड इज डिफ्रेन्ट फ्रम द इलेटेड, जुबिलेन्ट, मरोस र युरोप युपोरिकमा कुन चाहिँ फरक छ? जुबिलिएन्ट चाहिँ फरक छ है, होइन मोरोस चाहिँ फरक छ। इलेटेड, जुबिलिएन्ट र युप्रोरिक एउटै हो। चुज द बक्स द्याट सिमिलर टु द बक्स फ्रम द गिभन सिट अफ द पेपर भनेको छ त्यो त्यस्तो हुन्छ, त्यो माथि भनेपछि त्यो र त्यो अपोजिट एन्डमा मात्रै हुन्छ भनेपछि 4 नम्बरको हुने कुरै आएन। 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, 1 2 3 भन्ने। यो अब यताको यता भनेपछि पक्कै यताको यता भनेपछि 3 नम्बर भयो। सेलेक्ट द फिगर विच सेटिस्फाइ द कन्डिसन। एउटा भनेको चाहिँ रेक्टेङ्गल र सर्कलमा मात्रै छ, एउटा चाहिँ रेक्टेङ्गल र सर्कल, एउटा भनेको ट्रेङ्गल, सर्कल र स्क्वायरमा छ, एउटा ट्रेङ्गल, सर्कल अनि स्क्वायर भनेपछि 4 नम्बर भइहाल्यो। त्यो ट्याप्प पल्टाउँदाखेरि यो 1 नम्बरको जस्तो देखिन्छ। फाइन्ड आउट द अल्टरनेटिभ फिगर विच कन्टेन्ट द फिगर एक्स पार्ट भनेको छ यता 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 भनेपछि 1 नम्बरको भयो। त्यस पछाडि ग्रुप द फिगर इन्टु द 3 क्लासेस इन्टु द इच फिगर वान्स भनेको छ 1। अब यहाँ चाहिँ के हुन्छ, दुईटाले एक्स पनि दुईटाले बनाएको छ, भी पनि दुईटाले बनाएको छ, 3 पनि दुईटाले बनाउँछ। त्यस पछाडि 3टाले बनेको भनेको 4 5 र 6, 3टाले 7 8 9 चाहिँ 4टाले भनेपछि के 1 2 3 4 5 6 र 7 8 9 भयो। चुज अल्टरनेटिभ क्लोज द मिरर इमेज, मिरर यता ट्याक्कै यतापट्टि राख्दाखेरि यसलाई यस्तो अनि त्यस पछाडि त्यो अनि त्यो भनिसकेपछि यो कति नम्बरको बन्ने भयो? 3 नम्बरको चाहिँ ठ्याक्क मिरर इमेज 3 नम्बरको भयो। सेलेक्ट द फिगर फ्रम द 4 अल्टरनेटिभ विच इज एक्ज्याक्टली इन्टु द फिगर एक्स टु द कम्प्लिट स्क्वायर बन्नको लागि त्यो ठ्याक्क त्यहाँ, त्यो त्यहाँ अनि त्यहाँ 1 नम्बरै मिल्ने भयो। एएस डिएफ जिएच जेकेएल भनेको 10वटा, क्युडब्लुइआरटियु टिवाइयुआइओपी भनेको त्यो 9वटा, 10वटा अनि 8वटा छन् शब्द। यो त छुट्टा छुट्टै भयो भने चाहिँ बी डायग्राम बी भयो। इन मेट्रिक स्टिफनेस मेथड द ग्लोबल स्टिफनेस मेट्रिक जस्ट सेटिस्फाई सिमेट्री। म्याट्रिक स्टिफनेस मेथडमा ग्लोबल स्टिफनेस म्याट्रिक्सले के सेटिस्फाई गर्छ? सिमेट्री चाहिँ सेटिस्फाई गर्छ। अ स्ट्रक्चर इज अनस्टेबल इफ, स्ट्रक्चर के हुँदाखेरि अनस्टेबल हुन्छ? इफ रियाक्सन आर इन्सफिसियन्ट। 52 रियाक्सन आर इन्सफिसियन्ट भयो भने चाहिँ स्ट्रक्चर के हुन्छ? स्ट्रक्चर आर इफ रियाक्सन आर insufficient, structure is unstable if reaction are insufficient. The Muller-Breslau principle associated with the influence line diagram. The moment distribution method locking the joint means के हुन्छ? preventing rotation हुन्छ है। लकिङ द जोइन्ट भनेको प्रिभेन्टिङ रोटेसन हो, लकिङ द जोइन्ट भनेको प्रिभेन्टिङ रोटेसन हो। मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा लकिङ द जोइन्ट भनेको प्रिभेन्टिङ रोटेसन हो। द स्ट्रेन इनर्जी ड्यू टु द सेयर इज सिग्निफिकेन्ट इन डिप बिममा चाहिँ स्ट्रेन इनर्जी ड्यू टु द सेयर चाहिँ सिग्निफिकेन्ट हुन्छ डिप बिममा। द लाइन जोइनिङ द इक्वल रिड्युस लेभल भनेको के हुन्छ? कन्टुर हुन्छ। इक्वल आरएल जोइन भएको उसलाई चाहिँ हामी कन्टुर भन्छौँ। ब्याक बियरिङ डिफर फ्रम द फोर बियरिङ बाई 180 डिग्री। टेम्पोररी एक्जस्टेन्ट लेभल एक्सक्लुड, इन्क्लुड भनेको सेन्टरिङ, लेभलिङ र सेन्टरिङ हुन्छ, लेभलिङ हुन्छ अनि फोकसिङ हुन्छ भने के चाहिँ हुँदैन? बेन्चमार्क ट्रान्सफर चाहिँ हुँदैन। द प्रिन्सिपल अफ ट्याकोमेट्री इज बेस्ड अन सिमिलर ट्रेङ्गल, रिफ्लेक्सन, म्याग्नेटिजम र इलास्टिसिटी। प्रिन्सिपल अफ द ट्याकोमेट्री इज बेस्ड अन के को लागि छ? सिमिलर ट्रेङ्गल। प्रिन्सिपल अफ द trigonometry is based on similar triangle. Principle of the trigonometry is based on similar triangle. Transition curve provided mainly reduce the sudden centrifugal force. Transition curve are mainly provided to reduce the sudden centrifugal force.
त्यस पछाडि अर्को द प्रोपर्टी अफ द सिमेन्ट रेस्पोन्सिबल फर रेस्टिङ इन्टिग्रेसन डिसइन्टिग्रेसन रेस्टिङ डिसइन्टिग्रेसन भनेको के हो साउन्डनेस द प्रोपर्टी अफ द सिमेन्ट रेस्पोन्सिबल फर द रेसिस्टिङ डिसइन्टिग्रेसन भनेको साउन्डनेस भइहाल्यो द मेन कन्सिक्वेन्ट अफ द अर्ली स्ट्रेन्थ भनेको ट्राइक्याल्सियम सिलिकेट ओपिसीको अर्ली स्ट्रेन्थ भनेको ट्राइक्याल्सियम सिलिकेट ओपिसीको अर्ली स्ट्रेन्थ भनेको ट्राइक्याल्सियम सिलिकेट सिजनिङ अफ द टिमर इज प्राइमरली रिड्युस के टिमरले चाहिँ मोइस्चर कन्टेन्ट घटाउने गर्छ सिजनिङ अफ द टिमर प्राइमरली रिड्युस के मोइस्चर कन्टेन्ट बिटुमिन इज प्रिफर ओभर द टायर बिकज इट हैज बेटर वेदर रेजिस्टेन्स बिटुमिन इज प्रिफर ओभर द टायर बिकज इट हैज बेटर वेदर रेजिस्टेन्स सेग्रेसन अफ द concrete leads to honeycombing segregation of the concrete leads to honeycombing the Abrams related that the extent of the concrete is concrete with the वाटर सिमेन्ट रेसियो अब्राम लले के भन्छ भने अब्राम ल रिलेटेड स्ट्रेन्थ अफ द कङ्क्रिट विथ वाटर सिमेन्ट रेसियो वाटर सिमेन्ट रेसियो अब्राम ल रिलेट द्याट द स्ट्रेन्थ अफ द कङ्क्रिट वाटर सिमेन्ट रेसियो रिटार्डर आर युज इन द कङ्क्रिट टु delay the setting retarded are used to concrete to delay the setting retarded are used in concrete to delay the setting retarded are used in concrete to delay the setting retarded are used in concrete to delay the setting pre-stressing improve the structural behavior mainly by pre-stressing improve the structural behavior mainly के ले गर्दाखेरि pre-stressing improve the structural behavior mainly by reducing tensile crack pre-stressing improve the structural behavior mainly by reducing tensile crack effective stress principle of the soil mechanics was proposed by इफेक्टिभ स्ट्रेस भनेको पक्का पनि टेर्जागीले हुनुपर्छ इफेक्टिभ स्ट्रेस प्रिन्सिपल अफ द सोइल मेकानिक्स वाज प्रपोज बाई टेर्जागी लिक्विड लिमिट अफ द सोइल करेस्पोन्डिङ द ट्रान्जिसन बिट्विन प्लास्टिक र लिक्विड लिमिट अफ द सोइल करेस्पोन्डिङ द ट्रान्जिसन बिट्विन द प्लास्टिक एन्ड लिक्विड लिक्विड लिमिट अफ द सोइल करेस्पोन्डिङ ट्रान्जिसन बिट्विन प्लास्टिक एन्ड लिक्विड क्विक्स एन्ड कन्डिसन अकर के हुन्छ upward seepage quicks and condition occur upward seepage quicks and condition upper upward seepage strike of the geological plane is always horizontal strike of geological plane is always horizontal strike of the geological plane is always horizontal strike the geological strike is defined the direction of the trend horizontal line formed by the intersection of the inclined log or the front line with imaginary horizontal surface. So deep is the another end is the angle slippage inclination down the plane measure right angle to the strike line. राइट एङ्गलको पर्पेन्डिकुलर स्ट्राइकको पर्पेन्डिकुलर डिप चाहिँ हामी तर डिप चाहिँ सधैँ केमा हुन्छ होरिजेन्टल स्ट्राइक अफ द जियोलोजिकल प्लेन इज अलवेज होरिजेन्टल स्ट्राइक अफ द जियोलोजिकल प्लेन इज अलवेज होरिजेन्टल पी वेभ इन द अर्थक्वेक आर पी वेभ इन द अर्थक्वेक के हो प्राइमरी कम्प्रेसनल वेभ हो पी वेभ इन द अर्थक्वेक आर प्राइमरी कम्प्रेसनल वेभ हो पी वेभ इन द अर्थक्वेक भनेको चाहिँ सर्फेस वेभ होइन प्राइमरी कम्प्रेसनल वेभ हो है पी वेभ अफ द अर्थक्वेक आर प्राइमरी कम्प्रेसनल वेभ primary compressional wave ventilation in the tunnel is necessary mainly due to removal of foul gas ventilation of the tunnel is mainly necessary for the removal of the foul gas so float in CPM represent CPM मा float भनेको delay permissible without affecting project delay permission without affecting of the project PRT is preferred over CPM when duration are probabilistic PRT is preferred over CPM when duration are probabilistic under Nepal PPA e-bidding mainly enhance के गर्छ transparency under the Nepal PPA e-bidding mainly enhance के गर्छ भन्दाखेरि ट्रान्सपेरेन्सी चाहिँ बढाउने काम गर्छ मोबिलाइजेसन एडभान्स इज जनरली प्रोभाइडेड टु कन्ट्र्याक्टर क्वालिटी कन्ट्रोल डिफर फ्रम द क्वालिटी एस्युरेन्स बिकज क्वालिटी कन्ट्रोल भनेको के हो प्रोडक्ट ओरिएन्टेड हो क्वालिटी कन्ट्रोल भनेको प्रोडक्ट ओरिएन्टेड हो क्वालिटी कन्ट्रोल भनेको प्रोडक्ट ओरिएन्टेड हो क्वालिटी एस्युरेन्स भनेको चाहिँ प्रोसेस ओरिएन्टेड हो क्वालिटी कन्ट्रोल भनेको सी भनेको पिआरओ डियुसिटी प्रोडक्ट ओरिएन्टेड
सिटी क्वालिटी कन्ट्रोल भनेको चाहिँ प्रोडक्ट ओरिएन्टेड हो है। क्वालिटी कन्ट्रोल प्रोडक्ट ओरिएन्टेड। भेरिएसन अर्डर इन कन्स्ट्रक्सन कन्ट्र्याक्ट इज मेनली इस्युड वेन स्कोप चेन्जेस ड्युरिङ एक्जिक्युसन। भेरिएसन अर्डर इन कन्स्ट्रक्सन कन्ट्र्याक्ट इज मेनली इस्युड वेन स्कोप चेन्जेस ड्युरिङ एक्जिक्युसन भयो भने हुन्छ। रिभाइज इस्टिमेट निडेड इफ रिभाइज इस्टिमेट निड कहीँ गर्दाखेरि कस्ट एक्सिड द सेक्सन लिमिट सस्टेन्सिबली भनेर भनेको छ। द प्लिन्थ एरिया अफ द इस्टिमेट इज मस्ट सुटेबल फर के को लागि प्रिलिमिनरी प्लानिङ स्टेजको लागि। स्पेसिफिकेसन मेनली इन्स्योर द require the quality of the work, faster completion, reduce labor. Aesthetic value specification mainly required quality of work. Depreciation in valuation means reduction in the assessed value over time. Depreciation in valuation means reduction in the assessed value over the time. Depreciation in valuation means reduction of the assessed value over the time. The first angle projection right side view is drawn. First angle में right side view भनेको left side में हुन्छ। First angle projection the right side view is drawn in left side. Axonometric projection differ from perspective because parallel line remains parallel. Axonometric projection differ from the perspective because parallel line remains parallel. Axonometric projection differ from the perspective because parallel lines remain parallel. Structural drawing mainly indicate the load carrying component. Structural drawing mainly indicate the load carrying component. In hospital planning, operation theatre should be located in sterile zone. In hospital planning, operation theatre should be located in sterile zone. In hospital planning, operation theatre should be located in sterile zone. Benefit cost ratio greater than 1 indicate the feasible project. Benefit cost ratio greater than 1 indicate feasible project. Benefit cost ratio greater than 1 indicate the feasible project. Benefit cost ratio greater than 1 indicate the feasible project. Internal rate of return is independent to the discount rate assumption. Internal rate of return is independent to the discount rate assumption. Internal rate of return is independent to the discount rate assumption. Internal rate of return केसँग डिपेन्ड छ? क्याश फ्लो, इन्भेस्टमेन्ट साइड र प्रोजेक्ट लाइफसँग चाहिँ डिपेन्ड छ। सेन्सिटिभिटी एनालाइसिस क्यारी आउट टु एक्सेस द इफेक्ट अफ अनसर्टेन भेरिएबल. सेन्सिटिभिटी एनालाइसिस क्यारिड आउट to access the effect of uncertain variable. NEC registration primarily ensure के गर्छ? प्रोफेसनल कम्पिटेन्स. NEC registration preliminary ensure professional competence. Conflict of interest in professional ethics arise when public welfare is compromised for personal gain. Conflict of interest in professional ethics arise when public welfare is compromised. Public welfare is compromise for the personal gain को लागि. Nepal building code is mainly intended to ensure safe construction. Nepal building code mainly intended to ensure safe construction. Closely spaced contour line indicate कि steep slope. Closely spaced contour line indicate steep slope. Radius of the gyration is important in the column design because it related to the buckling distance. The gyration is closely related to the column design because it related to the buckling resistance. Influence slide and practically useful for ILD के को लागि useful छ? moving load analysis गर्नको लागि. ILD are particularly useful for moving load analysis. In Nepal, public procurement performance security is previously submitted to ensure the faithful contract execution by contractor. In Nepal, public procurement performance security be preliminary submitted to ensure the faithful contract execution by contractor. In e-procurement system, the greatest governance advantage भनेको चाहिँ improve transparency and audit traceability. In e-procurement system, the greatest governance advantage भनेको चाहिँ improve transparency and audit traceability. The foremost duty of engineer under the professional ethics is towards public safety. The foremost duty of an engineer under the professional ethics is towards the public safety को लागि हुन्छ. यसरी हाम्रो May 23, 2026 का क्वेसनहरु सकिए.
अ क्लक स्ट्राइक 6 इन 10 स्ट्राइक अब स्ट्राइक भनेको चाहिँ अहिले 20 सेकेन्ड हो 20 सेकेन्ड हो ठिक छ सबै क्वेसन मिलेकै छन् अलरेडी रेफरेन्स मैले चाहिन्छ नि त्यो बाहेक 1 2 3 4 5 6 र 7 8 9 सरी 1 1 3 9 2 7 8 अरे होइन अनि 4 5 6 4 5 6 एउटा दुईटा तिनटा एउटा दुईटा तिनटा एउटा दुईटा तिनटा चार 4 5 6 ठिक छ 1 3 9 1 3 9 हुनै सक्दैन त्यो 1 2 3 नै हुनुपर्ने हो कम्बिनेसन यो कम्बिनेसन भनेको चाहिँ अब यो र यसमा के फरक छ भन्दाखेरि टुप्पो बराबर छ अब यो अलिकति साइजले गर्दाखेरि यो 1 होइन 3 चाहिँ हुँदो रहेछ अब स्ट्रक्चर इज अनस्टेबल इज रियाक्सन आर इन्सफिसियन्ट भयो भने है स्ट्रक्चर अनस्टेबल भनेको रियाक्सन इन्सफिसियन्ट भयो भने हुन्छ